नमस्कार दर्शनबिन नेपाली न्यूजमा तपाईहरुलाई स्वागत छ। श्रीमानलाई शरणबारी बोकाएर महिला फरार। बुढिन्दा नगरपालिका वडा नम्बर 5 कोटिला निवासी बल परियारले ललाई फकाई गरी ठूलो धनराशि खाएर महिला र 9 वर्षीय छोरा समातेर मुलुनबाट फरार भएका छन्। बाजुरा जिल्ला बुढिन्दा नगरपालिका छातीकोट खोया वडा नम्बर 5 का धीरबहादुर मल्लमाथि यतिकै ठूलो वज्रपात परेको छ। त्यो वज्रपात सँगै जिउने सँगै मर्ने वाचाकर्षण खाएकी आफ्नै पत्नीले पारेकी हुन्। धीरबहादुर मल्ल लामो समयदेखि भारतको मुम्बई शहरमा रोजगारी गर्दै आएका थिए। मल्ल परिवारको आर्थिक स्थिति बलियो बनाउन जीवनका धेरै जसो दिनहरू धीरबहादुर मल्लले मुम्बईमा बिताएका थिए। घरको सम्पूर्ण जिम्मा श्रीमतीकै हातमा सम्पेर मुम्बईमै पैसा कमाउन थाले। उता बाजुरामा रहेकी श्रीमतीले धेरै दुःख भएको गुनासो गरिसकेपछि बाजुराको जग्गा जमिन सबै बेचेर कैलालीको टिकापुरमा रहेको सुकम्बासी बस्तीमा सानो घर बनाएका थिए। आफू सधैँ बाहिर रहने भएकाले परिवारलाई दिन बिताउन गाह्रो हुन्छ भनेर मल्लले एउटा पसल पनि खोलिदिएका थिए। मल्ल मुम्बईमा दुःख गर्ने, श्रीमती भने पर पुरुषसित टिकापुरमा झम्केसाथ मनाउने गरेको मल्लले थाहा पाएपछि श्रीमतीलाई मुम्बई बोलाएका थिए। उनकी श्रीमती मुम्बई आएको केही दिनमै उनको हाउभाउ बदलिएपछि मल्लले यसरी थाहा पाए पछि धेरै पटक मल्लले सम्झाएका पनि। यति मात्रै नभएर माइक्रोफोन वित्तीय संस्थाबाट 5 लाख शरण पनि लिएको रहेछन्। किन र के कारणले लिएको आफूलाई थाहा नभएको बताउँछन्। मल्ल जब माइक्रो वित्तीय संस्थाबाट तपाईँको परिवारले लिएको शरण समयमा नै दिनु भएन भने तपाईँको घर लिलाम हुन्छ भन्ने कुरा फोन आएपछि मात्र शरण लिएको रहेछ भन्ने कुरा थाहा पाएका थिए। मल्लले यो फोनको कुरा सुन्नासाथ उनी छाँगाबाट खसेचाइ भएका थिए। बाँकी घटना र पैसाको विवरण पीडित धीरबहादुर मल्लको मुखबाट सुन्नुहोस्। फेरि यी महिला र पुरुषहरूलाई देख्नुभएको खण्डमा पीडित धीरबहादुर मल्ल र हेमन्त मुण्डलीसँग सम्पर्क गर्न अनुरोध गर्दछु। तपाईँले भाइटिङ भन्ने वाला त अब त्यो फोन काटिहाल्ने त्यस्तो भन्छ बच्चा अनि कहाँ छु अरे यहाँ मुम्बईमा कुन ठाउँमा छु त्यस्तो ठाउँको नाम भनेको छैन। बम्बईमा यो बेङ्गलोरभन्दा उडाभन्दा छौँ आठ नम्बरमा छु बिटापेटीमा तपाईँले कहिले बेङ्गलोर भन्ने कहिले पुना भन्ने कहिले यतै बम्बईमा छु भन्ने होइन। अब त्यो त अब भगवान्को हातले नै भगवान् तपाईँले पुरा मतलब जसै पनि उहाँलाई कहिले मुम्बई छु भन्ने कहिले पुना छु भन्ने उहाँले फेरि राम्रोसँग बोल्न पनि आउन्न बोल्न उहाँलाई अलिकति समस्या छ र त्यसै कारणले उहाँले भनेको कुराहरू यहाँ दर्शकहरूले बुझ्न नसक्नु होला र उहाँको परिवारले उहाँसँग कुरा हुन्छ कुरा भइसकेपछि उहाँलाई गुमराह बनाउने काम पनि गरिरहेको छ। उहाँले तिमी जहाँ पनि जाऊ मलाई मतलब भन मेरो पैसा मेरो गहना र मेरो छोरालाई फिर्ता दिएर जाऊ भन्दाखेरि उनले फोन काट्छन्। कहाँ छौ भनेर सोद्धाखेरि म कहिले पुना छु कहिले बेङ्गलोर छु कहिले मुम्बईमा छु भनेर उहाँलाई फोनमा जानकारी दिन्छन् तर कुनै पनि एउटा ठाउँको यथार्थ लोकेसन अहिलेसम्म दिएको छैन। छोरा तपाईँको छोरासँग कुरा हुन्छ बच्चासँग कुरा हुन्छ गरे छोरासँग कुरा हुन्छ छोरासँग अब छोरासँग भन्नु त अब एउटा 15 वर्ष पुगेपछि म आइले नै कुरा पनि अब कुरा गर्नु त अब घर आयो भने अब आर्थिक घर आयो भने पात लगाएर मात्रै अब अरू गरेर नाटक गरेर त्यही सिकाएर त्यही सिकाएर धेरै सिकाउनु लाग्यो अब त्यो पाठ लगाएर मजुन म टक्वाने मजुन जहाँ बजाउँ जहाँ बजाउँ त्यहाँ पठाउँ त्यो भनेर डाइरेक्टली सिकाएको त्यो झोली पनि सिकाउँछ त त्यो मा पनि सिकाउँछ अब त्यो अच्छा 15 वर्षको भएपछि म आफै फिर्ता आउँछु पछि म आफै यता फाँसी लगाएर केही पनि गरेर म मर्छु भन्ने भन्छन् है। 15 वर्ष भएर म आफै आइहाल्नु त्यहाँ 15 वर्ष भएपछि म आफै आइहाल्नु भनेर भन्छ त्यो कुरा त्यो राम्रो गर्दैन तर थोरै अब थोरै हुँदो त झोली हान्दैन कि माथि त दर्शकबिन एउटा हाम्रो सांसद गङ्गा चौधरीले भन्नुभएको थियो पुरुषहरू धेरै पीडित छन् तर बाहिर आउन नसकेर हो वास्तवमा हो भन्दै भने उहाँले ठिकै नै भनेको वास्तवमा महिलाभन्दा पनि धेरै पुरुषहरू पीडित छन् बाहिर आउन नसकेर एउटा आफ्नो इज्जत हुन्छ भनेर पनि आउन चाहेका छैनन् तर अहिले यसरी उहाँले पनि अहिलेसम्म उहाँ पनि चुप्प लागेर बस्नुभएको थियो यसरी ऋणको भारी बोकाएर गइसकेपछि उहाँ अहिले बाहिर आउन एकदम विवश हुनुभयो एउटा बाध्यता भयो एउटा पुँज धन सम्पत्ति जे पनि कमाएको थियो सबै लगेर गइसकेपछि फेरि आफ्नो भएको 9 वर्षीय छोरालाई पनि आफ्नो साथमा लगेर जानुभएको छ सुनिता मल्ल र यतिखेर उहाँकोसँग पनि नियमित कुरा हुन्छ तर कुनै पनि अहिले म यो ठाउँमा छु भनेर यथार्थ लोकेसन दिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ यिनीहरू सबै साहुहरूका बिल उहाँले जो कि साहुलाई दिनुपर्ने पैसाको बिलहरू हामीले
गिनती गरेर पनि तपाईँलाई देखाइसकेका छौँ र उहाँले पठाएको पैसाहरूको पनि हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। यसरी हेर्नु देख्न सक्नुहुन्छ उहाँले पठाएका पैसाहरूको पनि हामीले तपाईँलाई स्पष्ट हामीले एक एक गरेर हामीले देखाइरहेका छौँ। बाटोमा अब मेरो बाटोमा अब मेरा रुपियाँ चाहियो, अब सुन चाहियो, छोरा चाहियो भनेर अब तपाईँ अब तपाईँको सुन चाहियो होइन, तपाईँको मतलब पैसाहरू चाहियो अनि छोरो चाहियो अनि त्यो सुनिता मल्ल जहाँ जाऊ केही जे पनि गरौँ मतलब भएन है फेरि आफ्नो सम्हाल्नु पनि नै। अब म तपाईँसँगै आउँछु, म अब मेरो जे भइहाल्यो भयो भयो, म अब म तिमीलाई नै बुढा मानेर बस्छु भनेपछि के स्वीकार्नुहुन्छ? कोही आफू मर कोही बाटो कोही मल्ल भएन कोही कहिले बाहिर मैले भने थोरै चाहियो, मेरा पैसा चाहियो, फुन चाहियो, फुन डेढ तोला फुन चाहियो। कति सुन कति हो? डेढ तोला। डेढ तोला सुन? डेढ तोला। अरू पैसा? अरू पैसा कति? चौध लाख अन्ठाउन्न हजार 945 रुपियाँ भइहाल्छ। कति भन्नु? चौध लाख अन्ठाउन्न हजार 945 रुपियाँ। 14,58,945 945 तपाईँले पठाउनु भएको? मैले यहाँबाट गरेर भन्दा म घरका पैसा निकालेका यहाँबाट पठाएँ। तपाईँले 14,58,000 तपाईँले यहाँबाट केही कमाउनु भयो पठाउनु भयो र केही माथि बाजुराबाट यहाँबाट ऋण खर्च गरेर ल्याएर आउनुभयो। यहाँबाट 9,12,046 रुपियाँ यहाँबाट पठाएका छन् मैले। 9,12,046 यहाँबाट पठाउनु बम्बईबाट पठाउनु भयो। 9,00,000 रुपियाँ भारी मैले पठाएका छन्। 5,00,000 रुपियाँ कहाँबाट? बाजुराबाट ल्याउनु भयो? यहाँबाट 9,00,000 रुपियाँ छन् यहाँबाट। अरूमाथि निकालेर आइएमाबाट निकालेर संस्थाबाट मतलब ऋण निकाल्नु भयो? निकालेको निकालेर त्यो पैसा खाएर कहाँ गएर त्यो खाँदा त्यत्रो पैसा खाँदासम्म तपाईँले केही जानकारी पाउनु भएन? होइन, त्यसलाई पनि फोन पनि नगरिकन अरू पनि नगरिकन आफ्नो मनमर्जी गरिकन आफ्नै मनमर्जीले मनमर्जी आइएमा कर्मचारीले म फोन गरेर कहाँ तपाईँ त्यहाँ काम नगर्नु त्यो कागज त तपाईँले म पनि फोन गर्ने पनि खानु पहिले तिमी निकाल भन्दा निकाल भन्दा मैले मगर खोटपेट नगर मैले कोही आफू केहीलाई खोजी गर त्यहाँ आफै हिजोबाजी गर त्यहाँ त्यो गर मलाई मल्ल भएन त्यो आफै। तपाईँले जहाँबाट पैसा निकालेका जो सामुदायिक संस्था अथवा वित्तीय संस्थाहरू हुन् ती संस्थाहरूले अहिले तपाईँले फोन गर्छन् अहिले पैसा चाहियो भनेर? म पनि फोन गरिहाल्नु फोन गरिहाल्नु मगर गर्दाखेरि फोन गरेको छैन मैले। कसले फोन गरेँ भन्नुहुन्छ त आइएमएवालाले? अब मबाट पैसा निकाल्दाखेरि म पनि फोन गर्नु अब आफ्नो मान्छे त्यो मनमती गरेर त अब कहाँनिर अब कस्तो निकाल्यो कर्मचारी म पनि फोन गर्नु मेरो पैसा चाहियो भन्नु लाग्यो। माइक्रोफोनले अहिले तपाईँलाई सोधिरहेको छ पैसा चाहियो भनेर? छोराको पैसा त 5,00,000 रुपियाँ निकालेको छ त त्यो पैसा तपाईँको तिर भनिरहेको छैन अहिले? म पनि तिर भन्न लागिहाल्छ त्यो माइक्रो फाइनेन्सले अहिले तपाईँले नौलो कति पैसा तिर भनेर भनिराख्यो तिर अहिले घर नै मतलब लिलामी हुने अवस्थामा आइसक्यो अहिले पैसा यहाँको यसरी तपाईँले उहाँकै मुखबाट पनि सुनिसक्नुभयो। यत्रो पीडा दिएर जानुभएको छ यहाँ सुनिता मल्ल र घरको चाबी समेत लिएर जानुभएको छ। घरमा जाउँ केही छैन, अब घर लिलाम हुने अवस्थामा छ र माइक्रोबाट लिएको 5,00,000 ऋण त्यहीँ थुप्रिएको छ र यहाँबाट कमाएको पैसाहरूको हामीले तपाईँलाई यो देखाइसकेका छौँ र यहाँबाट 9,00,000 सबै यता माथिबाट माइक्रोबाट निकालेको 5,00,000 यसरी सबै यताउता गरेर उहाँले लगभग 14-15 लाखको हाराहारीमा लगेर र उहाँले अहिलेसम्म यत्रो पैसा खर्च गरिसकेपछि उहाँलाई कुनै जानकारी छैन र अहिले यो अवस्थामा भागिसकेपछि अहिले बल्ल थाहा पाउनुभयो यहाँ सुनिता मल्ल र त्यसै गरी बल्ल परिवारलाई जो कहिले देख्नुभयो त्यो बल्ल परिवारलाई चिन्नुहुन्छ? बल्ल परिवार बल्ल दमाईबाट अब मल्लकी अब मल्लको परिवारले जाने अब बल्ल अब बल्ल दमाईबाट होइन तपाईँ कहिलेदेखि चिन्नुहुन्थ्यो बल्ल परिवारलाई भन्नु खोज्नु उहाँले? 3 महिना हस्त दर्शकबिन यहाँको समस्यालाई हामीले उजागर गर्दै हामीले दुःखदायक एउटा घटनालाई लिएर आयौँ र यसलाई यदि तपाईँले हेर्नुभयो भने जस्ताको तस्तै प्रतिक्रियाहरू दिन पनि नबिर्सिनु होला। साथै यदि तपाईँले बल्ल परियार र सुनिता मल्ललाई देख्नुभयो भने सम्पर्क गर्नुहोला। जुन सम्पर्कको लागि हामी भिडियोमा नम्बर दिनेछौँ र दर्शकबिन
नमस्कार। 2630 यो तपाईहरु देख्न सक्नुहुन्छ, उहाँले स्पष्ट महिना तारिख उहाँले महिना तारिख र पठाएको एमाउन्ट पनि लेखेर राख्नु भएको छ। त दर्शकले यसरी उहाँ ऋणमा चुलुम्मा डुबाएर उहाँलाई त्यहाँ परदेशमा छाडेर जानुभएको छ। बुढी नन्दा नगरपालिका वडा नम्बर 6 निवासी बल परियारले उहाँको परिवारलाई गाउँमा सुन्तला मल्ल भनेर चिनिन्थे र अहिले यहाँ सुनिता मल्ल भनेर चिन्ने आफ्नो परिचय दिँदै जानु हिँड्नु भएको छ र उहाँसँगै अहिले 9 वर्षे छोरा पनि साथमा लगेर जानुभएको छ। र त्यसै गरी अहिले उहाँलाई राम्रोसँग बोल्न पनि आउँदैन र त्यसै गरी सायद हुनसक्छ उहाँको यो सोझोपन कोही फाइदा उठाएर उनीहरूले यस्तो उहाँमाथि यस्तो व्यवहार गरिएको पनि हुनसक्छ। तपाईँले पुलिस चौकीमा के भन्नुभयो? केही पुलिस चौकीमा अब कुनै फोन गर्दा अब फोनहरू पुलिस चौकीबाट अब पहिला रिपोर्ट गर्नेवाला फोनबाट अब तिन दिनपछि जाँदाखेरि अब फोनबाट पुलिस बात गर्नेवाला अब हामीले अब हाम्रो पुलिस गर्दा पनि अब आफ्नो बात गर्नेवाला अब हरेक नाटक गरिकन हानेको अब कसले नाटक गरेर हानेको भने पुलिसलाई उसले त्यो सुनिता मल्ल भन्ने केटीले फोन गरेर मलाई यो मान्छेले मार्न लाग्यो हान्न लाग्यो जहिले पनि कुट्छ भनेर झुटा गरेर उल्टै यसरी ऋणमा चुलुम्मा डुबाएर हिँड्नु भएको छ सुनिता मल्ल। फेरि उल्टै पुलिसलाई फोन गरेर आफ्नो मेरो बुढाले मलाई हान्छ बान्छ र मार्ने प्रयास गरिरहेको छ भनेर पुलिसलाई फोन गरेर फेरि बोलाएर फेरि उहाँलाई पनि पुलिसहरूले यातना दिने गरेका छन् र गरे र त्यसपछि यो प्रक्रिया भइसकेपछि फेरि यहाँबाट टाढा जानुभयो, अब बल परिवारसँग भाग्नुभयो। सुनिता मल्लसँग कुरा हुन्छ कि हुन्न? अब कुरा त अब हरेक नाटक गरिन्छ, अब नोकरी दिने अब अब त्यहाँ गरी उता हरेक नाटक गरिहाल्नु छै पनि छै पनि पनि एकदमै थोरै पैसाको कुराकानी गरेर त्यो कुराकानी हुँदाखेरि तर आफू बिग्रियो अब त्यहाँ गरी दिन अच्छा तपाईँसँग कुरा हुन्छ होइन? म बिग्रिहालेँ यताउता भइहालेँ उताउता आफू बुझेर अब बुझिदिएन। तपाईँले मेरो छोरो बुझाइयो, त्यो जहाँ पनि जा भन्नुभयो मैले जहाँ पनि जा भने मेरो छोरो दिँदा मैले गहना दिँदा मेरो रुपियाँ दिँदा त्यो बाबुले फेरि उहाँले पाए त्यो बाबुले पाए तैँले पाइदिए भन्ने होला। त अब त्यो मुम्बईमा कुन ठाउँमा छु त्यस्तो ठाउँको नाम भनेको छैन? कहिले बेङ्गलोर भन्ने, कहिले पुना भन्ने, कहिले यतै मुम्बईमा छु भन्ने होइन। पुरा मतलब जसरी पनि उहाँलाई कहिले मुम्बई छु भन्ने, कहिले पुना छु भन्ने, उहाँले फेरि राम्रोसँग बोल्न पनि आउन्न, बोल्न उहाँलाई अलिकति समस्या छ र त्यसै कारणले उहाँले भनेको कुराहरू यहाँ दर्शकहरूले बुझ्न नसक्नु होला। र उहाँको परिवारले उहाँसँग कुरा हुन्छ, कुरा भइसकेपछि उहाँलाई गुन्डा बनाउने काम पनि गरिरहेको छ। उहाँले तिमी जहाँ पनि जाऊ मलाई मतलब भन, मेरो पैसा मेरो गहना र मेरो छोरालाई फिर्ता दिएर जाऊ भन्दाखेरि उनले फोन काट्छन्। कहाँ छौ भनेर सोद्धाखेरि म कहिले पुना छु, कहिले बेङ्गलोर छु, कहिले मुम्बईमा छु भनेर उहाँलाई फोनमा जानकारी दिन्छन्। तर कुनै पनि एउटा ठाउँको यथार्थ लोकेसन अहिलेसम्म दिएको छैन। छोरा तपाईँको छोरासँग कुरा हुन्छ? बच्चासँग कुरा हुन्छ? गरे छोरासँग कुरा हुन्छ? छोरासँग अब छोरासँग भन्नु तपाईँको पन्ध्र वर्ष पुगेपछि म आइजाने कुरा पनि अब कुरा गर्नु तपाईँ घर आयो भने अब आर्थिक घर आयो भने पाचा लगाएर मात्रै अब अरू मेरो नाटक गरेर त्यही सिकाएर सिकाएर धेरै सिक्न लाग्यो। अब त्यो पाठा लगाएर मजुर मजाने मजुर जाउँ चापा खाउँ त्यो भन्दा त्यसले सिकाएको त्यो छोरी पनि सिकाउँछ त मा पनि सिकाउँछ। अब त्यो अच्छा 15 वर्षको भएपछि म आफै फिर्ता आउँछु, पछि म आफै यता फाँसी लगाएर केही पनि गरेर म मर्छु भन्ने भन्छ है? 15 वर्ष भएर म आफै आइहाल्नु, 15 वर्ष भएपछि म आफै आइहाल्नु भन्ने भन्छ। त्यो कुरा त राम्रो गर्दैन तर थोरै अब थोरै झोली हान्ने माथि दर्शक दिन एउटा हाम्रो सांसद गङ्गा चौधरीले भन्नुभएको थियो, पुरुषहरू धेरै पीडित छन् तर बाहिर आउन नसकेर हो।
वास्तवमा हो भन्ने भने उहाँले ठिकै नै भनेको, वास्तवमा महिलाभन्दा पनि धेरै पुरुषहरू पीडित छन्, बाहिर आउन नसकेर एउटा आफ्नो इज्जत हुन्छ भनेर पनि आउन चाहेका छैनन्। तर अहिले यसरी उहाँले पनि अहिलेसम्म उहाँ पनि चुप्प लागेर बस्नुभएको थियो, यसरी ऋणको भारी बोकाएर गइसकेपछि उहाँ अहिले बाहिर आउन एकदम विवश हुनुभयो, एउटा बाध्यता भयो, एउटा कुनै धन सम्पत्ति जे पनि कमाएको थियो सबै लगेर गइसकेपछि फेरि आफ्नो भएको 9 वर्षीय छोरालाई पनि आफ्नो साथमा लगेर जानुभएको छ सुनिता मल्ल। र यतिखेर उहाँकोसँग पनि नियमित कुरा हुन्छ, तर कुनै पनि अहिले म यो ठाउँमा छु भनेर यथार्थ लोकेसन दिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ यिनीहरू सबै साउहरूका बिल, उहाँले जो कि साउलाई दिनुपर्ने पैसाको बिलहरू हामीले गिन्ती गरेर पनि तपाईँलाई देखाइसकेका छौँ, र उहाँले पठाएको पैसाहरूको पनि हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। यसरी देख्न सक्नुहुन्छ उहाँले पठाएका पैसाकोहरूको पनि हामीले तपाईँलाई स्पष्ट हामीले एक एक गरेर हामीले देखाइरहेका छौँ। लास्टमा अब मेरा रुपियाँ चाहियो, अब सुन चाहियो, छोरो चाहियो भनेर फेरि अब तपाईँ अब तपाईँको सुन चाहियो होइन, तपाईँको मतलब पैसाहरू चाहियो अनि छोरो चाहियो अनि त्यो सुनिता मल्ल जहाँ जाऊ के पनि गरौँ मतलब भएन है, फेरि आफ्नो समाजलाई पनि लुटा छ साथै नै अब म तपाईँसँगै आउँछु, म अब मेरो जे भइहाल्यो भयो भयो, म अब म तिमीलाई नै बुढा मानेर बस्छु भनेपछि के स्वीकार्नुहुन्छ? कोही आफू मरौ, कोही बाटो, कोही मतलब कोही कहिले बाहिर छोरो चाहियो, मेरा पैसा चाहियो, फुन चाहियो, फुन डेढ तोला फुन चाहियो। कति सुन कति हो? डेढ तोला सुन, डेढ तोला अरू पैसा, अरू पैसा कति? 14,58,000 भइहाल्छ। कति भन्नु? 14,58,945 14,58,945 तपाईँले पठाउनु भएको? मैले जमा त गरेर फोन तर घरका पैसा निकालेका जमा त पठाएँ। तपाईँले 14,58,000 तपाईँले यहाँबाट केही कमाउनु भयो पठाउनु भयो, र केही माथि बाजुराबाट ऋण खर्च गरेर ल्याएर आउनुभयो? यहाँबाट 9,12,046 यहाँबाट पठाएका छन् मैले। 9,12,046 यहाँबाट पठाउनु, बम्बईबाट पठाउनु भयो? संस्थाबाट मतलब ऋण निकाल्नु भयो, खाँदा त्यत्रो पैसा खाँदासम्म तपाईँले केही जानकारी पाउनु भएन? फोन पनि नगरिकन आफ्नै मनमर्जीले आइएमका कर्मचारीले मगर फोन गरेर खाने तपाईँ चिया खाने नभ त्यो कागज त तपाईँले मगर फोन गर्ने पनि राख्नु पऱ्यो, सिमन निकाल भन्दा निकाल भन्दा मैले मगर खोजखोज नगर मैले आफ्नो केहीलाई खोजी गर चाहिँ आधी बिजुबाजी गर चाहिँ गएर मलाई गल्लो गर्न चाहिँ आफै। तपाईँले जहाँबाट पैसा निकालेका जो सामुदायिक संस्था अथवा वित्तीय संस्थाहरू हुन् ती संस्थाहरूले अहिले तपाईँले फोन गर्छन् अहिले पैसा चाहियो भनेर फोन गरे फोन गरे फोन गरे भन्नुहुन्छ त आइएमएवालाले? अब मलाई पहिला निकाल्दाखेरि म पनि फोन गर्छु, अब आफ्नो मान्छे त्यो मनमन्त्री गरेर छन्, अब कहिले अब कसो निकाल्दा कर्मचारी म पनि फोन गर्छु मलाई पैसा चाहियो भनेर लाग्यो। माइक्रोफोनले अहिले तपाईँलाई सोधिरहेको छ पैसा चाहियो भनेर? त्यो पैसा तपाईँ तिर भनिरहेको छ अहिले? मैले तिर भनेर लागिहाल्छ माइक्रो फाइनेन्सले अहिले तपाईँले नौ कति पैसा तिर भनेर भनिराखेको अहिले अहिले घर नै मतलब लिलामी हुने अवस्थामा आइसक्यो।